आफ्ना हरेक गीत निकालेपछि विवादमा फस्ने गायक हुन् दुर्गेश थापा। उनले पछिल्लो समय निकालेका गीतहरू विवादमा नपरेको सायद रेकर्ड छैन। उनका गीत सङ्गीत विवादमा पर्छन् नै, धेरैजसो उनी पनि आफै विवादमा फस्ने गरेका छन्। अहिले नेपाली चलचित्र क्षेत्र होस् या साङ्गीतिक क्षेत्रका व्यक्तिहरू हुन्, उनले आफ्नो कम ज्ञान र आफ्नो क्षेत्रप्रतिको कुनै पनि चासो या जानकारी नहुँदा साथै बोली चिप्लाएर विवादमा पर्ने गरेका छन्। यसैबीच दुर्गेश थापाले एक टेलिभिजनमा दिएको अन्तर्वार्ताले उनैलाई पिरोलेको छ। म्युजिक भिडियोमा अभिनय गर्दै गर्दा गायनमा लागेका दुर्गेश हिट गायकका रूपमा चिनिएका थिए। उनका गीत हामी पनि नाच्नुपर्छ बिच बिचमा बोलको गीतले पोहोर साल सबैलाई उछिनेको थियो भने यसपालि सबैको सिक्वेलको सर्वाधिक युट्युबमा दर्शकको साथ पाएको छ। यसै साथ एक टेलिभिजनमा ऋषि धमलाले लिएको अन्तर्वार्तामा उनलाई नारायण गोपालको गीत आग्रह गरियो गाउनको लागि। उनले निर्धक्कसँग नारायण गोपालको गीत भन्दै फक्तराज आचार्यको गीत गाए। उनको गायनमा सुर थियो न ताल नै, तर पनि उनले मजाले गाए। यसपछि ऋषिले अर्को यम बरालको गीत गाउन आग्रह गरे। उनले रामकृष्ण ढकालको गीत गाए। उनले लगातार अर्को शिव परियारको गीत गाउन आग्रह गरे। उनले पिउँदिन भन्दा भन्दै बोलको गीत गाउन कसिए, तर उनको स्वरले छेउ टुप्पो नै भ्याएन। यसकारण गायक तथा मोडल थापा सबैतिर आलोचित बन्न पुगेका छन्। उनलाई व्यङ्ग्य गर्दै गायिका तथा भोइस अफ नेपालकी जज आस्था राउतले लेख्छिन्, नाच्ने मान्छे रहरले गाउन थाल्छ, न सुर सिकेर आउँछ न ताल आउँछ। अटोट्युनले आजकाल जो पनि गाउने के भएको हो, हे दैव गीतहरू सुन्नै नसक्ने। उनी थप लेख्छन्, युट्युबबाट डलर त आउला, तर म्युजिकल ज्ञान कहाँबाट छाउला। हेर्दैछु नेपाली गीत सङ्गीत कहाँ जाँदैछ, के दर्शकलाई यस्तै चटक नै मन पर्दैछ। हैट, अब के चाहिँ गर्नु, केही बोल्नु कि नबोल्नु। आस्थाका अनुसार अहिले स्वर गतिलो नभए पनि डिजिटल प्रविधिले गीतमा टाइमिङ र स्वर मिठो बनाइदिएका कारण जसले पनि गीत गाउने रहर र भाइरल हुने जमात बढेको बताउँछिन्। यसबाट डलरको कमाई त होला, सङ्गीतको ज्ञान पनि लिन आवश्यक रहेको उनको भनाइ छ। यता गायिका मनिषा पोखरेल पनि गायन नै नबुझेको मान्छेले गीत गाएर सङ्गीत क्षेत्रको बेइज्जत गरेको बताउँछिन्। उनले पनि आस्थाले जस्तै व्यङ्ग्य गरेर लेख्छिन्, हैट के मजाक हो यो, गीत सङ्गीतको भविष्य कोरोना भन्दा डेन्जर। गायिका मनिषाका अनुसार यस्तै पारा हो भने गीत सङ्गीतको भविष्य नरहने बताउँछिन्। उनले गीत सङ्गीतलाई धेरैले मजाकको रूपमा लिएको पनि बताएकी छन्, जसले गर्दा भोलिका दिनमा गीत सङ्गीत अहिलेको कोरोना भन्दा पनि खतरनाक हुन सक्ने उनको भनाइ छ। पछिल्लो समय गीत सिकेर आउने भन्दा पनि लहै लहैमा लागेर भिडमा बढेको देखिन्छ। यसले गर्दा पनि साङ्गीतिक क्षेत्रको पाटो अटो ट्युनले खाइदिने पो हो कि भन्ने चिन्ताको विषय बनेको छ। सङ्गीत सिकेर आएको भन्दा नसिकेर आएकोले बजार तताइरहेका छन्। गायक तथा मोडल दुर्गेश थापाले गीत सङ्गीतका बारेमा बुझेका छैनन् भन्दै धेरैले उल्ल्याएका छन्। गायक फरज सिटौलाले पनि दुर्गेशले गीत गाएको शब्दलाई लिएर व्यङ्ग्य गरेका छन्। गायक फरजले गीत सङ्गीत यस्तै हो भने ओह्रालो लाग्ने बताएका छन्। उनको आशय पनि गीत सङ्गीत बुझेर मात्र गाउन भनिएको छ। उनले व्यङ्ग्य गर्दै लेखेका छन्, मेरो नि मुटु जलिरहेछ, नेपाली सङ्गीत उधोमुन्टो लागिरहेछ। गायक फारतले यस्तै पारा हो भने नेपाली गीत सङ्गीतले उधोमुन्टो लगाउन बेर नै छैन भनेका छन्। टेलिभिजनको अन्तर्वार्ताको भिडियोमा कमेन्टमा उमेश कुलुङले कमेन्ट गरेका छन्, दुर्गेश भन्दा त नरेश पातली र छक्कर थापाले राम्रो गाउँदो रहेछन् भन्दै उनलाई उडाएका छन्। उनले नेपाल आइडलका बेसुरा गाएर चर्चामा आएका नरेश पातली र छक्कर थापासँग तुलना गरेका छन्। यस्तै अर्की गोपिना राईले पनि दुर्गेश थापा भन्दा नरेश पातली नै राम्रो गायक रहेछन् भनेका छन्। यसरी कमेन्टमा दुर्गेशलाई गाली गर्ने मात्र यति बेला भेटिएको छ। तपाईँको विचारमा के लाग्छ, दुर्गेश सही या गलत? तपाईँले आफ्नो धारणा कमेन्ट बक्समा छोड्न सक्नु। आफ्ना हरेक गीत निकालेपछि विवादमा फस्ने गायक हुन् दुर्गेश थापा। उनले पछिल्लो समय निकालेका गीतहरू विवादमा नपरेको सायद रेकर्ड छैन। उनका गीत सङ्गीत विवादमा पर्छन् नै, धेरैजसो उनी पनि आफै विवादमा फस्ने गरेका छन्। अहिले नेपाली चलचित्र क्षेत्र होस् या साङ्गीतिक क्षेत्रका व्यक्तिहरू हुन्, उनले आफ्नो कम ज्ञान र आफ्नो क्षेत्रप्रतिको कुनै पनि चासो या जानकारी नहुँदा साथै बोली चिप्लाएर विवादमा पर्ने गरेका छन्।
यसैबीच दुर्गेश थापाले एक टेलिभिजनमा दिएको अन्तर्वार्ताले उनैलाई पिरोलेको छ। म्युजिक भिडियोमा अभिनय गर्दै गर्दा गायनमा लागेका दुर्गेश हिट गायकका रूपमा चिनिएका थिए। उनका गीत हामी पनि नाच्नुपर्छ बिच बिचमा बोलको गीतले पोहोर साल सबैलाई उछिनेको थियो भने यसपालि सबैको सिक्वेलको सर्वाधिक युट्युबमा दर्शकको साथ पाएको छ। यसै साथ एक टेलिभिजनमा ऋषि धमलाले लिएको अन्तर्वार्तामा उनलाई नारायण गोपालको गीत आग्रह गरियो गाउनको लागि। उनले निर्धक्कसँग नारायण गोपालको गीत भन्दै फक्तराज आचार्यको गीत गाए। उनको गायनमा सुर थियो न ताल नै, तर पनि उनले मजाले गाए। यसपछि ऋषिले अर्को यम बरालको गीत गाउन आग्रह गरे। उनले रामकृष्ण ढकालको गीत गाए। उनले लगातार अर्को शिव परियारको गीत गाउन आग्रह गरे। उनले पिउँदिन भन्दा भन्दै बोलको गीत गाउन कसिए, तर उनको स्वरले छेउ टुप्पो नै भ्याएन। यसकारण गायक तथा मोडल थापा सबैतिर आलोचित बन्न पुगेका छन्। उनलाई व्यङ्ग्य गर्दै गायिका तथा भोइस अफ नेपालकी जज आस्था राउतले लेख्छिन्, नाच्ने मान्छे रहरले गाउन थाल्छ, न सुर सिकेर आउँछ न ताल आउँछ। अटो ट्युनले आजकल जो पनि गाउने के भएको हो, हे दैव गीतहरू सुन्नै नसक्ने। उनी थप लेख्छन्, युट्युबबाट डलर त आउला, तर म्युजिकल ज्ञान कहाँबाट छाउला। हेर्दैछु नेपाली गीत सङ्गीत कहाँ जाँदैछ, के दर्शकलाई यस्तै चटक नै मन पर्दैछ। हैट, अब के चाहिँ गर्नु, केही बोल्नु कि नबोल्नु। आस्थाका अनुसार अहिले स्वर गतिलो नभए पनि डिजिटल प्रविधिले गीतमा टाइमिङ र स्वर मिठो बनाइदिएका कारण जसले पनि गीत गाउने रहर र भाइरल हुने जमात बढेको बताउँछिन्। यसबाट डलरको कमाई त होला, सङ्गीतको ज्ञान पनि लिन आवश्यक रहेको उनको भनाइ छ। यता गायिका मनिषा पोखरेल पनि गायन नै नबुझेको मान्छेले गीत गाएर सङ्गीत क्षेत्रको बेइज्जत गरेको बताउँछिन्। उनले पनि आस्थाले जस्तै व्यङ्ग्य गरेर लेख्छिन्, हैट के मजाक हो यो, गीत सङ्गीतको भविष्य कोरोना भन्दा डेन्जर। गायिका मनिषाका अनुसार यस्तै पारा हो भने गीत सङ्गीतको भविष्य नरहने बताउँछिन्। उनले गीत सङ्गीतलाई धेरैले मजाकको रूपमा लिएको पनि बताएकी छन्, जसले गर्दा भोलिका दिनमा गीत सङ्गीत अहिलेको कोरोना भन्दा पनि खतरनाक हुन सक्ने उनको भनाइ छ। पछिल्लो समय गीत सिकेर आउने भन्दा पनि लहै लहैमा लागेर भिडमा बढेको देखिन्छ। यसले गर्दा पनि साङ्गीतिक क्षेत्रको पाटो अटो ट्युनले खाइदिने पो हो कि भन्ने चिन्ताको विषय बनेको छ। सङ्गीत सिकेर आएको भन्दा नसिकेर आएकोले बजार तताइरहेका छन्। गायक तथा मोडल दुर्गेश थापाले गीत सङ्गीतका बारेमा बुझेका छैनन् भन्दै धेरैले उल्ल्याएका छन्। गायक फरज सिटौलाले पनि दुर्गेशले गीत गाएको शब्दलाई लिएर व्यङ्ग्य गरेका छन्। गायक फरजले गीत सङ्गीत यस्तै हो भने ओह्रालो लाग्ने बताएका छन्। उनको आशय पनि गीत सङ्गीत बुझेर मात्र गाउन भनिएको छ। उनले व्यङ्ग्य गर्दै लेखेका छन्, मेरो नि मुटु जलिरहेछ, नेपाली सङ्गीत उधो मुन्टो लागिरहेछ। गायक फारतले यस्तै पारा हो भने नेपाली गीत सङ्गीतले उधो मुन्टो लगाउन बेर नै छैन भनेका छन्। टेलिभिजनको अन्तर्वार्ताको भिडियोमा कमेन्टमा उमेश कुलुङले कमेन्ट गरेका छन्, दुर्गेश भन्दा त नरेश पातली र छक्कर थापाले राम्रो गाउँदो रहेछन् भन्दै उनलाई उडाएका छन्। उनले नेपाल आइडलका बेसुरा गाएर चर्चामा आएका नरेश पातली र छक्कर थापासँग तुलना गरेका छन्। यस्तै अर्की गोपिना राईले पनि दुर्गेश थापा भन्दा नरेश पातली नै राम्रो गायक रहेछन् भनेका छन्। यसरी कमेन्टमा दुर्गेशलाई गाली गर्ने मात्र यति बेला भेटिएको छ। तपाईँको विचारमा के लाग्छ, दुर्गेश सही या गलत? तपाईँले आफ्नो धारणा कमेन्ट बक्समा छोड्न सक्नुहुन्छ। आफ्ना हरेक गीत निकालेपछि विवादमा फस्ने गायक हुन् दुर्गेश थापा। उनले पछिल्लो समय निकालेका गीतहरू विवादमा नपरेको सायद रेकर्ड छैन। उनका गीत सङ्गीत विवादमा पर्छन् नै, धेरैजसो उनी पनि आफै विवादमा फस्ने गरेका छन्। अहिले नेपाली चलचित्र क्षेत्र होस् या साङ्गीतिक क्षेत्रका व्यक्तिहरू हुन्, उनले आफ्नो कम ज्ञान र आफ्नो क्षेत्रप्रतिको कुनै पनि चासो या जानकारी नहुँदा साथै बोली चिप्लाएर विवादमा पर्ने गरेका छन्। यसैबीच दुर्गेश थापाले एक टेलिभिजनमा दिएको अन्तर्वार्ताले उनैलाई पिरोलेको छ। म्युजिक भिडियोमा अभिनय गर्दै गर्दा गायनमा लागेका दुर्गेश हिट गायकका रूपमा चिनिएका थिए। उनका गीत हामी पनि नाच्नुपर्छ बिच बिचमा बोलको गीतले पोहोर साल सबैलाई उछिनेको थियो भने यसपालि सबैको सिक्वेलको सर्वाधिक युट्युबमा दर्शकको साथ पाएको छ। यसै साथ एक टेलिभिजनमा ऋषि धमलाले लिएको अन्तर्वार्तामा उनलाई नारायण गोपालको गीत आग्रह गरियो गाउनको लागि। उनले निर्धक्कसँग नारायण गोपालको गीत भन्दै फक्तराज आचार्यको गीत गाए।
उनको गायनमा सुर थियो न ताल नै, तर पनि उनले मजाले गाए। यसपछि ऋषिले अर्को यम बरालको गीत गाउन आग्रह गरे। उनले रामकृष्ण ढकालको गीत गाए। उनले लगातार अर्को शिव परियारको गीत गाउन आग्रह गरे। उनले पिउँदिन भन्दा भन्दै बोलको गीत गाउन कसिए, तर उनको स्वरले छेउ टुप्पो नै भ्याएन। यसकारण गायक तथा मोडल थापा सबैतिर आलोचित बन्न पुगेका छन्। उनलाई व्यङ्ग्य गर्दै गायिका तथा भोइस अफ नेपालकी जज आस्था राउतले लेख्छिन्, नाच्ने मान्छे रहरले गाउन थाल्छ, न सुर सिकेर आउँछ न ताल आउँछ। अटो ट्युनले आजकल जो पनि गाउने के भएको हो, हे दैव गीतहरू सुन्नै नसक्ने। उनी थप लेख्छिन्, युट्युबबाट डलर त आउला, तर म्युजिकल ज्ञान कहाँबाट छाउला। हेर्दैछु नेपाली गीत सङ्गीत कहाँ जाँदैछ, के दर्शकलाई यस्तै चटक नै मन पर्दैछ? हैट, अब के चाहिँ गर्नु, केही बोल्नु कि नबोल्नु? आस्थाका अनुसार अहिले स्वर गतिलो नभए पनि डिजिटल प्रविधिले गीतमा टाइमिङ र स्वर मिठो बनाइदिएका कारण जसले पनि गीत गाउने रहर र भाइरल हुने जमात बढेको बताउँछिन्। यसबाट डलरको कमाई त होला, सङ्गीतको ज्ञान पनि लिन आवश्यक रहेको उनको भनाइ छ। यता गायिका मनिषा पोखरेल पनि गायन नै नबुझेको मान्छेले गीत गाएर सङ्गीत क्षेत्रको बेइज्जत गरेको बताउँछिन्। उनले पनि आस्थाले जस्तै व्यङ्ग्य गरेर लेख्छिन्, हैट, के मजाक हो यो, गीत सङ्गीतको भविष्य कोरोना भन्दा डेन्जर। गायिका मनिषाका अनुसार यस्तै पारा हो भने गीत सङ्गीतको भविष्य नरहने बताउँछिन्। उनले गीत सङ्गीतलाई धेरैले मजाकको रूपमा लिएको पनि बताएकी छन्, जसले गर्दा भोलिका दिनमा गीत सङ्गीत अहिलेको कोरोना भन्दा पनि खतरनाक हुन सक्ने उनको भनाइ छ। पछिल्लो समय गीत सिकेर आउने भन्दा पनि लहै लहैमा लागेर भिडमा बढेको देखिन्छ। यसले गर्दा पनि साङ्गीतिक क्षेत्रको पाटो अटो ट्युनले खाइदिने पो हो कि भन्ने चिन्ताको विषय बनेको छ। सङ्गीत सिकेर आएको भन्दा नसिकेर आएकोले बजार तताइरहेका छन्। गायक तथा मोडल दुर्गेश थापाले गीत सङ्गीतका बारेमा बुझेका छैनन् भन्दै धेरैले उल्ल्याएका छन्। गायक फरत सिटौलाले पनि दुर्गेशले गीत गाएको शब्दलाई लिएर व्यङ्ग्य गरेका छन्। गायक फरतले गीत सङ्गीत यस्तै हो भने ओह्रालो लाग्ने बताएका छन्। उनको आशय पनि गीत सङ्गीत बुझेर मात्र गाउन भनिएको छ। उनले व्यङ्ग्य गर्दै लेखेका छन्, मेरो नि मुटु जलिरहेछ, नेपाली सङ्गीत उधोमुन्टो लागिरहेछ। गायक फारतले यस्तै पारा हो भने नेपाली गीत सङ्गीतले उधोमुन्टो लगाउन बेर नै छैन भनेका छन्। टेलिभिजनको अन्तर्वार्ताको भिडियोमा कमेन्टमा उमेश कुलुङले कमेन्ट गरेका छन्, दुर्गेश भन्दा त नरेश पातली र छक्कर थापाले राम्रो गाउँदो रहेछन् भन्दै उनलाई उडाएका छन्। उनले नेपाल आइडलका बेसुरा गाएर चर्चामा आएका नरेश पातली र छक्कर थापासँग तुलना गरेका छन्। यस्तै अर्की गोपिना राईले पनि दुर्गेश थापा भन्दा नरेश पातली नै राम्रो गायक रहेछन् भनेका छन्। यसरी कमेन्टमा दुर्गेशलाई गाली गर्ने मात्र यति बेला भेटिएको छ। तपाईको विचारमा के लाग्छ, दुर्गेश सही या गलत? तपाईले आफ्नो धारणा कमेन्ट बक्समा छोड्न सक्नुहुन्छ।